घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्क्लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमा छ अपार सम्भावना नमस्कार आज दर्शक हामीसँग आज धेरै विषयवस्तु छन् जनता जान्न चाहन्छौँ कार्यक्रममा यतिखेर हामी कोरोनाको बारेमा कोरोनाको सङ्क्रमणले महामारी निम्त्याउँदैछ जताततै सङ्क्रमण स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भएका छन् देशका शीर्ष नेताहरू कर्मचारीहरू सङ्क्रमणको जुन प्रभाव जताततै परेको छ आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ देशभरिको अवस्थाको बारेमा हामी तथ्याङ्क दिन चाहन्छौँ कोरोनाको कारणले गर्दाखेरि जनजीवन अस्तव्यस्त भएको छ अब सरकारले रात्रिकालीन सबै व्यवसाय बन्द गर्ने निर्णय गरेको छ भने अब सिनेमा हल पनि बन्द हुने भएको छ सपिङ प्यालेसहरू र सबै पार्टी, पार्टी प्यालेसहरू पनि अब बन्द हुने भएको छ आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सरकारले अब ट्युसन सेन्टरदेखि स्कुल र विश्वविद्यालय पनि बन्द गर्ने निर्णय गरिसकेको छ जत्ता जताततै कोरोनाको महामारी सङ्क्रमणको सङ्ख्या बढिसकेपछि सरकार गम्भीर भएको छ र आजको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ सरकार तातेको छ अब सरकारले साँच्चिकै के गर्ला कोरोना रोकथाम र नियन्त्रण गर्न सक्ला आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र तपाईँहरू सबैलाई थाहा छ अब खोप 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 हामीले बारम्बार भनेका छौँ जनतालाई खोप लगाउनै पर्छ र जनताले यतिखेर खोप लगाउनको लागि पनि लाइन बस्नु परेको छ जताततै भिडभाड छ बुस्टर डोज आजबाट सुरु भयो तर तपाईँहरूले जानुहोस् त खोप केन्द्रमा स्वयं जनताहरू हजारौँ जनताहरू त्यहाँ लाइनबद्ध भएका छन् त्यहाँ पनि स्वास्थ्य मापदण्ड कारणले भएको छैन कोरोनाको सङ्क्रमण त्यहाँ पनि बढेको छ त्यसैले जताततै भिडभाड छ त्यो भिडभाड नियन्त्रण गर्न सरकारले किन सकेन जनता किन सचेत भएनन् जनताले किन सामाजिक दूरी अपनाएनन् किन मास्क लगाएनन् आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ जनता पनि गम्भीर हुनैपर्छ र जनताले पनि आफ्नो सुरक्षा आफै गर्नुपर्छ जनताले पनि खोप लगाउन जानैपर्छ र खोप केन्द्रमा गएर खोप खोजेर जनताले खोप लगाउनु पर्छ र खोप लगाउनको लागि म आग्रह गर्न चाहन्छु खोपले मात्रै हामी सुरक्षित रहन सक्छौँ होइन रह भने ठुलो समस्या आउनसक्छ महासङ्कट आउनसक्छ महामारी आउनसक्छ र अस्पतालहरूमा बेड नपाउन सक्छ त्यतातिर सबैको ध्यान जाओस् र अस्पतालमा स्वास्थ्य कर्मीहरूको सङ्क्रमणको सङ्ख्या भत्तै बढिसकेपछि यतिखेर अस्पतालमा समस्याहरू देखिन थालेको छ आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ चा। र यतिखेर स्वास्थ्य क्षेत्रको कुरा गर्दा स्वास्थ्य मन्त्री विरोध हजुरको कुरा गर्दाखेरि उहाँले किन प्रभावकारी कदम चाल्न सक्नु भएन नाकाको कुरा गर्दाखेरि सीमा नाकाको कुरा गर्दाखेरि चिन र भारतसँगको हाम्रो सीमा नाकालाई साँच्चीको हामीले किन कलाइ गर्न सकेनौँ नाकामा किन हामीले सतर्कता अप्नाउन सकेनौँ हामी कहाँ चुकिरहेका छौँ आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी यो देशको राजनीति विषयवस्तुमा चर्चा गरिरहँदाखेरि संसद फेरि पनि स्थगन भएको छ लगातार संसद स्थगन भएको छ सांसदहरूलाई पनि सङ्क्रमण भएको छ र सरकारलाई पनि हाइसन्चो भएको छ संसद नचल्दाखेरि सरकारलाई पनि फाइदा प्रतिपक्षलाई पनि फाइदा र प्रतिपक्ष पनि संसद चल्न र चलाउन चाहँदैन किन भन्दाखेरि संसद चल्यो भने धेरै एजेन्डाहरूमा बहस गर्नुपर्ने हुन्छ भोलि पनि संसद नचल्ने भएको छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ संसद अवरोध हुँदाखेरि संसद सुचारू नहुँदाखेरि सबभन्दा बढी फाइदा प्रधानमन्त्री शेरबहादुर देवला हुने भएको छ किनभने संसद गएर उहाँले जवाब दिनु परेन मन्त्रीहरूले जवाब दिनु परेको छैन मन्त्रीहरू संसदको कर्खरमा उभिन परेको छैन प्रतिपक्ष पनि आनन्दले सुतेर बसेको छ आजको कार्यक्रम हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ सांसदले भत्ता खाइरहेका छन् हाजिर गर्नु परेको छैन संसद सुचारू भएको छैन त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् आज हामी नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छौँ नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि लिम्पियाधुरा लिपलेख कालापानी नेपालको भूभाग हो र नेपालीले त्यो भूभाग फिर्ता ल्याउनको लागि चौतर्फी उत्तर रूपमा अहिले पनि आग्रह गरेका छन् सरकारले आग्रह गरेका छन् संसदमा संविधान संशोधन भयो अभूतपूर्व रूपमा एकता भयो नेपालको संविधानमा साँच्चीकै ती नक्साहरू लिम्पियाधुरा लिपलेख र कालापानी हाम्रो देशको समेटेको छ नक्सामा पनि समेटेको छ तर भूभाग कसरी फिर्ता आउँछ सरकारले भनेको छ उच्चस्तरीय वार्ता गर्नुपर्छ सार्थक वार्ता गर्नुपर्छ र भारतलाई कन्भिन्स गर्नुपर्छ साँच्चकै कन्भिन्स गर्न सक्छ अहिलेको अवस्थामा भारतलाई उच्चस्तरीय वार्ता कहिले ने होला नेपालका प्रधानमन्त्री शेरबहादुर देवार र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा उच्चस्तरीय वार्ता हुनैपर्छ वार्ताबाट मात्रै सीमा विवाद समाधान हुनसक्छ भारतसँग चिनसँग चिनसँग पनि हाम्रो सीमा विवाद छ त्यतातिर सबैको ध्यान जाओस् मेरो आग्रह छ र भारतसँग पनि हाम्रो सीमा विवाद छ लिम्पियाझोडा लिम्प्रे काला पानीदेखि सुस्तासम्मका ती सबै भूभाग कहिले फिर्ता ल्याउला कुन सरकारले ल्याउला बोलेर मात्रै भएन अब कुटनीतिक रूपमा हामी कहाँ चुकिरहेका छौँ हाम्रो कुटनीति संयन्त्र कति सफल कति असफल भारतसँग हामीले किन वार्ता गर्न सकेनौँ र हामीले वार्ता गर्दाखेरि सचिव लेभलमा विदेश मन्त्री लेभलमा प्रधानमन्त्री लेभलमा हामीले किन वार्ता गर्न सकिरहेका छैनौँ र नेपाली भूभाग कहिले ने फिर्ता आउला आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छ आज सरकारले भन्यो सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले भन्नुभएको छ हामीसँग ऐतिहासिक प्रमाण र तथ्य सत्यको आधारमा हामी भारतसँग वार्ता गरेर लिम्बियाधुरा लिप्लेर कालापानी फिर्ता लिएर आउँछौँ भनेर आज सरकारले बल्ल बल्ल मुख खोलेको छ लामो गिरे कार्य पछि चौतर्फी दवाबपछि दलहरूको वक्तव्यपछि दलका शीर्ष नेताहरूको अभिव्यक्तिपछि सरकारले आज मुख खोलेको छ र सरकारले भनेको छ ती भूभागहरू नेपालको हो र हामी फिर्ता ल्याउन पहल गर्छौँ तर कहिले फिर्ता आउँछ वार्ता कहिले हुन्छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् र आज हामी जनताको कुरा गर्न चाहन्छौँ जनता समस्यामा छन् कर्णालीका जनताले अझै पनि चामल पाएका छैनन् हुम्लाका जनताले भनेका छन् चामलको लागि लाइन बस्नु परेको छ कस्तो अवस्था छ देशको तपाईँहरू सबैलाई थाहा छ प्रदेश सरकार के हेरेर बसेको छ र स्थानीय तहको निर्वाचन समयमै नहुने भएको छ पाँच दलीय गठबन्धनले तत्काल निर्वाचनको सम्भावना नरहेको सङ्केत गरेको छ नेपाली कङ्ग्रेस निर्वाचनको पक्षमा भए पनि एकीकृत एक समाजवादी पार्टी र माओवादी केन्द्र अहिले तत्काल स्थानीय तहको निर्वाचनको पक्षमा छैन गठबन्धनभित्र तीव्र मतभेद छ विवाद छ एमाले निर्वाचन गराउन आग्रह गर्दा गर्दै पनि अब निर्वाचन वैशाखमा स्थानीय तहको हुनको लागि धेरै गाह्रो छ धेरै कठिन छ आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ म केही समयको विश्रामपछि आउनेछु प्रतीक्षा गर्नुहोस् कार्यक्रम हेरिरहनुहोस् हाम्रो बिचमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टीलेका प्रमुख सचेतक विशाल भट्टराई हुनुहुन्छ विशाल भट्टराईजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद ऋषिजी संसद तपाईँले चलन नदिने रणभूमि बनाउनु भयो भएन संसदलाई खोलौँ संसदलाई रणभूमि त नभनौँ तर संसदलाई सभामुख र सत्तारूढ गठबन्धनले खास त्यसको मुख्य अगुवा नेपाली काङ्ग्रेस हो उसले अगुवाई गरेर कुनै न कुनै तरिकाले निकास दिएर बाटो खोल्नै पर्छ खोल्नैपर्छ निकास दिनु त अब हामीले निकास दिने होइन ऋषिजी किनभने नेकपा एमाले जे मुद्दा उठाएर संसदप्रतिको आफ्नो आपत्ति व्यक्त गर्यो त्यो मुद्दाहरूमाथि त उहाँहरूले कुनै सम्बोधनै गर्नु भएको छैन सभामुख सभामुखले हाम्रो अदालत कस्तो छ भने फैसलाहरू अनेक किसिमका हुन्छन् जे हुँदा पनि एमाले सिरोपर गर्छ हामी लोकतन्त्रमा विश्वास गर्छौँ र अदालतको सर्वोच्चमाथि विश्वास गर्ने हुनाले एमाले एमाले पटक पटक एमाले माथि भएका अत्याचारहरू पनि सहेको छ अदालतले गर्यो फैसला भने हामी जे गर्छ त्यो माथि त्यस भए तपाईँहरू अब संसद चल्न दिने यदि कुनै न कुनै निकास उहाँहरूले दिनुभयो हामी संसद चलाउन चाहन्छौँ हामी संसद अवरुद्धको पक्षमा होइन यो संसद हामीले लडेर ल्याएको संसद पनि हो तपाईँलाई थाहा छ नेकपा एमाले बहत्तर वर्षदेखि यो मुलुकको गणतन्त्र यो मुलुकको संविधान यो मुलुकको चाहिँ संसदको सार्वसत्ताको लागि लडेको पार्टी हो त्यस यो संसदलाई कामयाबी जनपक्षीय र जनताका मुद्दाहरू मुखरित हुने ठाउँको रूपमा हामी विकास गर्न चाहन्छौँ त्यसो भएको हुनाले कुनै न कुनै सम्बोधन भयो भने हामी तर केपी शर्मा ओली यो संसद नचलोस् यो संसद पङ्गु होस् यो संसदको अस्तित्व निमित्यान निमित्त पार्नुपर्छ किन भन्दाखेरि मैले दुईपटक विघटन गरेँ अदालतले पुनस्थापना गरिदियो मैले किन मान्यो संसदलाई उहाँको युग छ नि त होइन उहाँले कस्तो भने विघटन गर्नुभयो तर एउटा कुरा के बिर्सिनु हुँदैन भने संसद सदाका लागि अन्त्य गरेको पनि होइन संविधानको व्यवस्था अन्त्य गरेको पनि होइन केपी शर्मा ओलीले चौहत्तर सालको जनादेशको पालना गर्न नसक्ने संसद विघटन गरेर छ महिनाभित्र अर्को संसद ल्याउन खोजेको हो छ महिनाभित्र यतिखेर संसद ताजा जनादेशमा आयोवरि नयाँ सरकार गठन पनि भइसक्थ्यो त्यो आँट त कसैले गरेन को गयो त चुनाव लड्न तयार भयो खोइ अहिले देख्दै हुनुहुन्छ नि स्थानीय चुनाव धरि नगर्ने गरी अब चुनाव भनौँ कि पुरै फोबिया जस्तो छ अहिलेको सत्तारूढ गठबन्धनलाई कस्तो छ भने उहाँहरूलाई दुईवटा समस्या छन् एउटा समस्या के छ भने चुनावमा हार्छौँ भन्ने डर छ अर्को गठबन्धन टुट्ने हो कि भन्ने डर छ किनभने उहाँहरू माधव नेपाल र प्रचण्डको पार्टी कसैको बैसाखी टेकेर कसैको मत लिएर उहाँहरू चुनाव जित्न चाहनुहुन्छ नेपाली काङ्ग्रेसमा अहिले निर्वाचित भएको जुन पुस्ता आएको छ त्यो पुस्ताले के भन्छ बन भने खबरदार हामी रुख चिन्न बाहेक अन्त भोट हाल्दैनौँ भनेर भन्दैछ शेरबहादुर देवाललाई यो गठबन्धन टिकाउनु पनि छ उहाँलाई तपाईँको चाहिँ चुनाव चुनावदेखि पनि डर लागिरहेछ भनेपछि अहिले उहाँहरू बडा अप्ठ्यारोमा देखिनुहुन्छ त्यस कारण नेकपा एमाले छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ न होइन जनादेशमा आदे जानको लागि पनि संसदमा छ नि धेरै एन कानुनहरू बनाउनु पर्छ विधेयकहरू बनाउनु पर्दैन भने विधेयक अधिवेशन होइन हिउँद अधिवेशन भनेको दुइटै उपाय उहाँहरूका दुईवटा उपाय छन् नि त ऋषिजी यसमा तपाईँ देखिरहनु भएको छ त एउटा त उहाँले गर्न सक्नुहुन्छ अध्यादेश ल्याएको ल्याएकै हुनुहुन्छ पहिला हामी सरकारमा हुँदा केपिओली हुँदाखेरि अध्यादेशबाट देश चलाउने अध्यादेशबाट शासन गर्ने भनेर उफ्रिनुहुन्थ्यो उहाँहरू उहाँहरू आइकन खुरुखुरु अध्यादेश ल्याउनुहुन्छ एउटाको दो दोस्रो उहाँहरूको विकल्प अर्को के छ भने हामी प्रमुख प्रतिपक्षी दल यो लोकतन्त्रमा के हुन्छ भने उभियो मात्रै भने पनि संसदलाई रोकेर निकास खोज्नुपर्छ हामी वेल घेराउ गरेर नारा लाउँदा पनि उहाँहरूले गर्ने काम त गरा गरै हुनुहुन्छ उहाँका एजेन्डा कुनै छुटेका छन् र बजेट हामीले त्यति राम्रो बजेट ल्यायौँ त्यसलाई विस्थापित गर्न अर्को बजेट ल्याएर उहाँहरूले पास गराउनु भयो निजामतीसँग सम्बन्धित विधेयक फिर्ता लिएर आउनुभयो के बाँकी छ र गर्नेवमा नेपालको नेपाल रिसमा तपाईँहरूले संसदलाई खरानी बनाउनु भयो क्या एकदमै होइन हो। एकदमै होइन हामी हो। कसैप्रति रिस गर्दैनौँ माधव कुमार नेपाल जसले नेकपा एमालेलाई ठ्याक्क फ्याक्कै दुई फ्याक बनाउँछु भन्ने सोच्नु भएको थियो र माधव नेपाललाई पुठ दिने प्रत्यक्ष अप्रत्यक्ष रूपमा माधव नेपाललाई उचाल्नेहरूले पनि एमाले फ्याक्कै दुई फ्याँक होस् भन्ने चाहेका थिए सानो एउटा टुक्रो लिएर हिँड्नुभयो माधव नेपाल हामीलाई तपाईँको त्यसमा केही छैन उहाँसँग कुनै रिस राख छैन बिचरा मूल टार्जेट भनेको के भने सम्माननीय सभामुख महोदयले त्यो कुर्सीमा बसेर सभामुखको मर्यादा उहाँले उल्लङ्घन गर्नुभयो त्यो मर्यादामा बस्नु भएन किनभने यसभन्दा अगाडि सरिता गिरीको केसमा उहाँले चौबिस घन्टा नबित्तै सूचना जारी गर्नुभयो यही विधिबाट आएको थियो त्यो सतहत्तर सालको चैत महिना असार महिनाको कुरा थियो फेरि सतहत्तर सालको चैत महिनामा जाँदाखेरि उहाँले चाहिँ टोबहादुर रायमाझी गौरी शङ्कर चौधरी त्यसै गरी चाहिँ प्रभु शाह उहाँहरूको चाहिँ के भयो भने उहाँले चाहिँ तिस घन्टा नहुँदै सूचना प्रकाशित गर्नुभयो अनि एमाले गरेको हकमा चाहिँ पहिला निर्वाचन आयोगसँग गल्ती गरिरहेछ जनताले भरिरहेछ नि संसदमा धेरै <laughs> विषयवस्तु उठान गर्न सक्नुहुन्थ्यो <laughs> तपाईँले हेर्नुहोस् त आज महँगी बढाछ छ कोरोनाको रोकथाम र निम्तिमा सरकार असफल भइरहेछ तपाईँहरू ज्ञापन पत्र बुझाउन बाल लटाएर जानुहुन्छ तर संसदमा छलफल गर्न सक्नुहुन्न क्या ऋषिजीले यति भनिदिँदा मलाई खुसी लाग्यो किनभने तपाईँले सरकार निकममा कामै गरेको छैन काम गर्न जनताको पक्षमा मेरो त बारम्बार भनाइ छ विशालजी म खुसी हामी त पूर्वाग्री छैनौँ तपाईँहरू जस्तो तपाईँहरू त जहिले पनि छैन पूर्वाग्री हुने आलोचना गर्ने अब म बताउँछु कुरो के हो भने हामी संसद संसदको सार्व अधिकार र नेपाली जनताका अधिकारमाथि सधैँभरि हामी सङ्घर्ष गरेर आएको पार्टी र प्रत्येक नागरिकको न्यायको पक्षमा बोलेको अन्यायका विरुद्धमा बोलेको पार्टी हुनुको नाताले यसपटक चाहिँ नेकपा एमाले आफैप्रति भएको अन्यायका विरुद्धमा उत्रिएको र त्यो अन्याय सभामुखले गर्नुभयो अरूले त्यसलाई सहयोग गर्नु होइन होइन पार्टी फुटाउन विधि पुर्याउनु पर्दैन हामीले पहिला पर चालिस प्रतिशतको अध्यादेश ल्याउँदाखेरि ऋषिजी तपाईँ यही कुर्सीमा बसेर अरू धेरै मान्छेलाई केपिओलीले लोकतन्त्र सक्नुभयो अब संविधान सकियो भने

शेरबहादुर शेरबहादेवाले पार्टी फुटाउन मान्छेलाई सोधी सोधी कति पर्सेन्टले पुर्याउँछौ भनेर सोधेर अनि पर्सेन्ट तल झारेर बिसमा झारेर झन्नै झन्नै त्यो पनि नपुगेको हामीले कारवाही गरेका मान्छेलाई निकालिदिएको भए त बिसको कुरा छैन दस पनि पुग्दै थियो केपी शर्मा ओलीकै बाटोमा नि त पहिलो अध्यादेश कसले ल्याएको होइन त्यो गर्नको लागि चालिस प्रतिशत त अन्तर्राष्ट्रिय अभ्यास हो सबैतिर त्यो छ तपाईँले दुनियाँ देश दुनियाँ बुझ्न सक्नुहुन्छ त्यसलाई झारेर बिसमा ल्याउने अनि बिस हामीले निकालेका मान्छेलाई निर्वाचन आयोगले चाहिँ तपाईँको शनाखत गरिदिने निर्वाचन आयोगलाई के अधिकार छ एमआरएले निष्कासन गरेका मान्छेलाई शनाखत गरेर गर्ने पहिलो निवेदनमा नगएका छजनालाई उहाँले शनाखत गराउनु भएको छ निर्वाचन आयोगमा पछि हामीले निकालेका दसजना गरी जम्मा सोह्रजना मान्छेहरू अवैधानिक मान्छेहरूलाई सही गरेर पार्टी फुटाएको छ यता सांसद केन्द्रीय कमिटीतिर सांसदतिरको कुरो गर्नुहुन्छ भने त चौधजनालाई हामीले विधिपूर्वक निष्कासेका निष्कासन गरेका छौँ सभामुखका हामीले दर्ता गरेका छौँ अब निर्वाचन आयोगसँग सेटिङ गरेर कति दिनमा सभा नियमली अनुसार गर्नु भएको छ संसदको नियमावली छ नि त देशलाई त त हो देशलाई देशलाई नि नि भूमिका थियो उहाँले भन्नुपर्छ कि पर्दैन पर <laughs> अरूलाई चौबिस घन्टामा तिस घन्टामा सूचना प्रकाशित गर्दा एमालेका सांसदहरूको हकमा मैले गरिनँ किन गरिनँ जवाफ दिनु पर्दैन जनयुद्ध हो यो हतियार बोकेर हिँडेको बेला हो यो यही हो लोकतन्त्र उहाँले त्यो मर्यादामा बस्नुपर्छ पर्दैन सभामुख भनेको त पोर्टफोलियोमा हेर्नुहोस् त गन्दै जानुहोस् त पाँचौँ पोजिसनको सबभन्दा ठुलो पोस्ट त्यो मर्यादा राख्नुपर्छ कि पर्दैन पर उहाँले जे गर्दा पनि हुन्छ भन्ने सम्झिनु भएको होला त्यही भएर यो संसद आज यो हालतमा पुग्यो त्यसको नैतिक जिम्मा सबैले संसदलाई आज निकै मा संसदलाई आज तपाईँले पहिला भन्ने गर्नुहुन्थ्यो नि कम्युनिस्ट पार्टीहरूको दर्शन छ नि होइन जनताको बौद्धले जनवादलाई दुई हजार उन्चास सालको एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनमा जननेता कमरेड मदन भण्डारीले प्रस्तुत गर्नु भएपछि र पास भएपछि पूर्ण रूपमा नेकपा एमाले हामी लोकतन्त्रका आधारभूत प्रस्थापनाहरूलाई स्वीकार गरेर मानेर हिँडेको पार्टी हो र सबभन्दा यो मुलुकमा लोकतान्त्रिक अभ्यास कसैले गर्छ भने त्यो नेकपा एमाले गर्छ आन्तरिक अभ्यास होस् बाह्य अभ्यास त्यस कारण यसमा अहिले पनि हामीलाई शङ्का गरे ऋषिजी यो त अलि अति चाहिँ चल्न दिनुहोस् जनताको एजेन्डामा तपाईँहरू छ सभामुखले त्यो लगाउनु सरकारको आलोचना गर्नु सरकारले काम गर्न सकेन जनताको भनेर भन्नु भ्रष्टाचार भनिरहेको छ व्यथिति छ तिनवटा छ विसङ्गति छ देशमा तपाईँहरूले आज संसदलाई चाहिँ बन्धक बनाउँदाखेरि आज जनताको एजेन्डा कहाँ बहस गर्ने भन्ने तिनवटा उपाय छन् संसद खुलाउने उहाँहरूकै सेटिङमा चलेको छ सर्वोच्च अदालतमा र हाम्रो हामीलाई फैसला गराए भइगएको होइन पनि सर्वोच्चमा केपी शर्मा पाएपछि त जानु पर्यो नि त त्यो गर्नु पर्यो नम्बर एक फैसला आओस् दोस्रो उहाँले के गर्नु पऱ्यो भने सभामुखले त्यो सूचना विलम्ब गएर भए पनि टाँसिदिनु पऱ्यो मैले गल्ती गरेँ तर पनि टाँसेको छु भन्नु पऱ्यो त्यसपछि हामी संसद चल्न दिन्छौँ तेस्रो कुरा त्यति ते दुइटै कुरा हुँदैन भनेदेखि उहाँले राजीनामा दिनुपऱ्यो राजीनामा राजी संसद खुलाउनु महाभियोगको प्रस्ताव ल्याउनुहोस् न हटाउनुहोस् होइन त्यो बाटो पनि होला तर अहिलेको बाटो हाम्रो के भने सहजतापूर्वक सजिलो लोकतान्त्रिक बाटो भनेको हामीले तिनवटा भनिसकेका छौँ तपाईँहरूको यो तिनैवटा एजेन्डामा सरकार असहमत छ असहमत छ भने यतिकै चल्छ अब के गर्ने त हामी हामी हाम्रा बाहिर भन्छौँ चुनावसम्म तपाईँहरू छ नि एक वर्षसम्म होइन यदि उहाँहरूले निकास दिनुहुन्न भनेको दुनियाँमा कहीँ पनि विपक्षी दलले निकास दिने होइन निकास सत्तारूढ पार्टीले दिने त्यसको सबभन्दा ठुलो चाहिँ घटक काङ्ग्रेसले दिने त्यसको प्रधानमन्त्रीले दिने र सबभन्दा ठुलो गल्ती गर्ने मान्छे सभामुखले दिने हो निकास हामीले त उपाय बताइसक्यौँ प्रधानमन्त्री श्रीवादेवाटमा पुग्नुभयो केपी शर्मा ओलीको निवासमा र भन्नुभयो संसद चलाउनको लागि हामी सबै मिलेर जाउँ सहयोग गरौँ भन्नुभयो उहाँले भनेको कुरो के भने संसदको कुरा होइन मुख्य कुरा उहाँले चाहिँ के भने एमसिसी पास गराइदिनु पर्यो वार्तामा एमसिसीको मात्रै यो बोझ बोइले मैले बोक्न सकिनँ यो अरू लन्जा फन्जा पार्टीहरू यिनीहरूसँग काम गर्न नसकिने रहेछ धेरै अस्थिर रहेछन् तपाईँले ठिकै गर्नुभएको छ अब हामी मिल्नु पऱ्यो र एमसिसी पास गर्नुपऱ्यो भनेर भन्नुभयो हाम्रो पार्टी अध्यक्षको स्पष्ट हामी सबैको श्रेवादोमाले भन्नुभयो एमसिसी पास गर्नुको लागि काङ्ग्रेस र हिमाली मिल्नु पऱ्यो श्रेदुवा र केपी श्रेनावली मिल्नु पऱ्यो भनेर प्रस्ताव राख्नुभयो हो अनि ओलीले के भन्नु हामीले के भनेका छौँ भने सुरुदेखि भनिरहेका छौँ यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा एमाले छैन त्यहाँ माथि भएन सत्तामा जाने गरी त झन् एमाले कुनै पनि हालतमा पास गर्दैन र नेकपा एमालेको स्पष्ट कुरा के भने अहिले हामी अर्को गठबन्धन बनाउने यो गठबन्धन भत्काउने सरकारमा पुग्ने कुनै खेतीपातीमा हामी छैनौँ नेकपा एमाले अर्को चुनावमा भारी जनमतसहित फेरि हामी चाहिँ कमब्याक हुन्छौँ

एकछिन एकछिनलाई म भनिदिन्छु काङ्ग्रेसको बैसाखी टेकेर हिँड्ने बाटो बन्द गर्नुहोस् त मा माधव नेपालको पार्टीको स्ट्रेन्थ के हो भन्ने कुरा एउटा स्वतन्त्र रूपमा आफ्नै सामर्थ्यमा चुनाव लडेर देखाउनुहोस् त देशका एक सय पैँसठीवटा प्रतिनिधि सभाका क्षेत्र तिन सय पचासवटा तपाईँको चाहिँ यो तिन सय तिसवटा चाहिँ प्रदेशसभाको क्षेत्र र सात सय त्रिपन्नवटा स्थानीय तह ल त उहाँले लडेर देखाउनुहोस् त त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर देवबारा केपी शर्मा ओलीको बिच के सहमति भयो त बालको होइन सहमति भएको छैन राख्नुभयो के के तर्फबाट हामीले स्पष्ट संसदको हकमा अघि हामीले जे भन्यौँ त्यो बाहेक अरू कुनै विकल्प छैन संसद खुलाउने हकमा उहाँले त्यो विकल्पमा जानै पर्छ अरू कुनै विकल्प छैन हामी अर्को गठबन्धन बनाउने काङ्ग्रेससँग टाँसिने सरकारमा जाने र यो गठबन्धन भत्काउने हाम्रो कुनै खेतीपाती छैन एमालेमा त्यसमा कुनै रुचि छैन एमाले कुनै सत्तामा जान हतार छैन हामी बाहिर बसेर जनमत निर्माण गर्छौँ र त्यसपछि हामी चाहिँ चुनाव जितेर फेरि पनि सिंहदरबार आउँछौँ भारी मतका साथ आउँछौँ एक्लै बहुमत ल्याउने गरी आउँछौँ त्यसपछि चाहिँ नै अनि हामी चाहिँ नयाँ ढङ्गले नेपाललाई सुखी नेपाली समृद्ध नेपालको दिशामा अघि बढाउँछौँ स्पष्ट छ हाम्रो खाका तर केपी शेर्मा ओलीले शेरबहादेवलाई के भन्नुभयो तपाईँलाई थाहा छ तपाईँ पाँचले गठबन्धन तोडेर आउनुहोस् हामी तपाईँलाई सहयोग गर्छौँ हामी सरकारमा जाँदैनौँ निर्वाचनको मिति घोषणा गर्नु भन्नुभएको होइन होइन गठबन्धनसँग कुनै रुचि छैन मैले प्रश्न यो बसिराखोस् यो गठबन्धन किनभने जति धेरै दिन यो गठबन्धन रहन्छ त्यति धेरै हाम्रो जनमत बढ्दैछ किन जनताले के भन्दैछन् अहिले भने ए एमालेलाई किन यसरी चौतर्फी घेराबन्दी हुन्छ किन सर्वोच्च अदालतका न्यायाधीशहरू त्यसो गर्छन् किन निर्वाचन आयोग गर्छ किन सभामुख गर्छ किन केही मिडियाहरू गर्छन् किन पाँचवटा गठबन्धन चाहियो भन्दा मान्छेले के भन्न थाल्यो भने यति बलियो शक्ति रहेछ एमाले त्यही भएर पो यिनीहरू जम्मै घेराबन्दी गर्दा रहेछन् भनेर मान्छेले के भने बलियाको पछि लाग्ने हो नि त सशक्त पार्टीमा हाम्रो एउटा उद्देश्य के थियो पवित्र उद्देश्य भने जनयुद्धको बाटोबाट आयो विचारमा अस्पष्ट छ अस्थिर छ ढुलमुल छ कहिले यता कहिले उता मिल्छ यस्तो शक्तिलाई भए पनि केही समय सदुपयोग गरेर मुलुकमा बहुमतको सरकार दिउँ स्थायित्व दिउँ आम जनताको चाहना स्थायित्व थियो विकास थियो स्थायित्व दिउँ न त पाँच वर्षको सरकार दिउँ भनेर प्रयत्न गरियो प्रयत्न खालि प्रयत्न विफल भयो अब अहिले उहाँहरू अभ्यास गर्दै हुनुहुन्छ यो पनि हामी हेरिरहेका छौँ रमित त्यसो भए हजुर प्रेम आले भन्नुभएको छ पर्यटन मन्त्रीले म योगेश भट्टलाई कारवाही गर्छु र नारेटी दरबार सङ्ग्रहालयको कुरा गर्दाखेरि केपी शर्मा ओलीको पनि निर्देशन छ त्यतिखेर बतासो मलाई दिनको लागि त्यसरी म कसैलाई छोड्दिनँ भनेर प्रेमा आलेको निशाना अब तपाईँहरूतिर रा। एमालेतिर रा। राम्रो कुरा हो प्रेम आलेजी जो कोही मान्छेले एमालेका कोही मान्छेहरू पनि संलग्न छन् भने छानबिन छानियोस् कारवाही गरियोस् अख्तियार लागोस् अदालत लागेकै छ को को लाग्ने हो एमालेका विरुद्ध लागे हुन्छ हामी खुल्ला छौँ कसैसँग हामीलाई डर छैन मलाई यति कुरो थाहा छ मैले सानैदेखि योगेश भट्टराईलाई चिनेको हो अत्यन्त सानो उमेरदेखि राजनीतिमा लागेको मान्छे हो यो हाइट बनाएको मान्छे हो म एउटा विश्वास के गर्छु भने योगेश भट्टराईले कुनै पनि कुरा भुलेर पनि त्यस्तो काम गर्नु भएको छैन यस यस मामलामा मेरो विश्वास होइन अमेरिका गएका मानेको देशलाई माया मारेर युरोप अमेरिका कहाँ पुगेर बसेका मान्छेले जे बोले रिसुटेको छ त्यसलाई भन्दा भएको कागजातले देखाउँछ भने कारबाहीको भागीदार हुन उहाँ तयार हुनुहुन्छ बोलिरहनु भएको छ उहाँले तर एउटा कुरो के भने त्यसो भन्ने मन्त्री के गर्दै हुनुहुन्छ भन्ने पनि तपाईँहरूले खोजिदिनु न वर्तमान मन्त्री खोजले त राम्रो काम गर्नु भएको छ भनेर धेरैले भन्न थालिसके खोज मलाई के लाग्छ मिडियाका साथीहरू सबैले खोजेर आउनुहोस् न उहाँलाई नचिन्ने मान्छे छन् त यो धरतीमा उहाँलाई पनि राम्रैसँग चिनेका होलान् हिजो अस्ति कहाँ हुनुहुन्थ्यो त्यसपछि ते फेरि उहाँ कहाँ पुग्नुभयो अब भोलि चुनावको बेला कहाँ पुग्नुहुन्छ कहाँबाट टिकट ल्याउनुहुन्छ केबाट अब भोलि हेर्दै जानु न तपाईँ त्यस कारणले कुरो के भने कहाँ योगेश भट्टराई कहाँ एमालेको नेता कहाँ तपाईँको चाहिँ अफसर खोजी हिँड्ने डुली हिँड्ने मान्छेहरूको कुरा कसरी तपाईँ चाहिँ दाँजेर हेर्न सक्नुहुन्छ योगेश भट्टराई एउटा चाहिँ मुलुक बनाउन सक्ने भिजन भएको नेता हो उहाँले चाहिँ भिजन छैन अनि अब हेरौँ न मैले किन छैन किन भन्नु र त भोलि पर्सि हेर्दै जानु समयक्रममा सबै कुरा खुलिहाल्छ नि किन हतार किन गर्नु छ र एउटा दिगो राजनीति गर्ने भोलि मुलुकमा चाहिँ नि देश जनताका लागि एउटा महत्त्वपूर्ण काम गर्न सक्ने सपना बोकेर हिँडेको एउटा चाहिँ राजनीतिक क्षमता भएको व्यक्तिहरूलाई आक्षेपहरू आरोपहरू लाग्छ हामी कहाँ मन्त्री हुनेबित्तिकै मान्छेले अनेक मुद्दाहरूमा जोड्ने यस्तो चलनै छ मलाई विश्वास हिजो रविन्द्र अधिकारी हुँदा पनि त कम्ती ठुलो आलोचना र विरोध भयो यिनै मान्छेहरू होइनन् तपाईँ के मिडियामा आएर बुरुक बुरुक उफ्रेर अहिले नै निक, निष्कासन गर्नुपर्छ सबै देशै खाए भनेर भने होइन अब भन्नलाई के छ र मुख थुन्न सकिँदैन ऋषिजी भन्न दरबार प्रकरणमा छ नि योगेश भट्टाईको संलग्न छैन होइन यदि भने कारवाही गर्दा हुन्छ तर मेरो विश्वासो छैन उहाँको प्रेमाले भन्नुभएको छ मसँग यति वृत्त अन्त धेरै प्रमाण छ छ भने गरे भयो त हामीले भनिरहेछौँ त खुला रूपमा भनिरहेछौँ उहाँ योगेश भट्टराई आफैले पनि जनता जनताजना चान्चन कार्यक्रम आएर भन्नुभएको होइन उहाँहरूको बिचमा पोलखुलाखोल भएको होइन तपाईँलाई थाहा छैन एक छैन मैले फरक फरक उहाँहरूको इन्टरभ्यू हेरेँ तर कुरो के भने एउटा शालिन मान्छेले त्यही किसिमको प्रस्तुति दिन्छ ए त्यही किसिमको चाहिँ जी जिम्मेवारीपूर्वक बोल्छ उसले जे पायो त्यही बोल्न मिल्दैन किनभने अब उसको आफ्नो जिम्मेवारी हुन्छ आफ्नो स्वभाव हुन्छ शैली हुन्छ अब त्यो त तपाईँको प्रस्तुतिले पनि जनाइरहेको हुन्छ नि मान्छेको कारण तपाईँले बुझ्नु प्रेमाले र यस भट्टाइएको बिचमा जुन द्वन्द्व भन्ने विवाद हो नि हजुर होइन म एउटा कुरा के भने मट्टराई पेपर बोकेर हिँडेको कागज पत्र फाइल बोकेर हिँडेको मान्छे म होइन मैले छानबिन पनि गरेको होइन तर मेरो विश्वास मैले तपाईँको बिचमा व्यक्त एर गरेको हो व्यक्तिहरूलाई हेरेर गर्ने विश्वास जुन हुन्छ त्यो विश्वासको आधारमा म भन्न सक्छु कि योगेश भट्टराईले त्यो गल्ती गर्नु भएको छैन होइन कर्मचारी सबै होइन एकजना विदेश बसेका मान्छेले झन् भनेको मैले सुने अब कसलाई कहाँ कसलाई रिस उठिया छ भइहाल्छ जिम्मेवारी पुरा गर्नु परेन जे भने पनि तर तपाईँको पार्टीले बचाउ गरेन यस भट्टाईको होइन बचाउ यसो नि त पार्टीले किन त कारबाही गर्ने निकायले हामी गल्ती छ भने किन गर्छौँ तर गल्ती नभएका मान्छेलाई गर्न खोजियो भने नेकपा एमाले चुप लाएर त बस्दैन पूर्वाग्रह प्रेरित भएर हिजो चाहिँ माधव नेपालतिर लागिदिएन भनेर उसलाई गाली गलोज गर्दै हिँड्ने मनपरी बोल्दै हिँड्ने कि जहाँ भनौँ त्यहीँ टुली हिँड्ने मान्छे त होइन होला नि त नेताहरू त्यस आफ्नो स्ट्यान्डमा बसेको नेतालाई तेजोबद्ध गर्न बेजेत गर्न पाइन्छ खोजेर छानबिन गर्दा अब किन हल्ला गर्नु त सबै पत्ता लाए त भइगयो त अख्तियार छ अदालत छ होइन आज पर्यटन मन्त्री प्रेमाले फेरि पनि जानुभयो पशुपति क्षेत्र जानुभयो त्यहाँ पनि समस्या छ तपाईँले हेर्नु भएको छ हजुर धर्मशालाको उहाँले निरीक्षण गर्नुभयो त्यहाँ पनि ठुलो चलखेल भएको छ भनेर उहाँले बताउनु भयो तपाईँहरूको ध्यान त्यो त गएन होइन राम्रो कुरा हो मन्त्रीले आज गएर राम्रो, नो राम्रो, नो राम्रो कुरा आफू माताहतका निकायहरूमा मन्त्रीहरू डुल्नुपर्छ हेर्नुपर्छ बुझ्नुपर्छ तर कुरो के हो भने भन्नुहुन्छ भने बोलेका कुराहरू पुर्याउने कुरा र त्यसपछि चाहिँ आफूले गरेका कामहरूको पनि यसो सीमावलोकन चाहिँ गर्नुपर्छ कि खालि चाहिँ स्टन्ट खडा गर्ने हल्लाखल्ला सि क्रिएट गर्ने वा मिडियामा चाहिँ नि तपाईँको बाहनाबाजी गर्ने कुराले मात्रै कति दिन दिगो हुन्छ दिगो तरिकाले काम गर्नुपऱ्यो नि लङ टर्म भिजन राख्नु सक्नु पऱ्यो नि खालि हल्ला मचाउने मात्रै कुरा गरेर हुन्छ र बेसी होइन यो प्रकरणमा छ नि हजुर आन्दाज बतास जोशी कि योगेश भट्टाई कि प्रेमाली होइन म यो ऊ दोषी भन्न चाहन्न मेरो विश्वास मैले तपाईँको बिचमा व्यक्त गरेँ मसँग ती सबै डकुमेन्ट र फाइलहरू केही पनि छैनन् मैले खोजी हिँड्ने कुरो पनि होइन खोजी हिँड्ने निकायहरूले खोजेर गल्ती जसले गरेको छ त्यसलाई कारवाही गरोस् गल्ती हो भने अब एउटा चाहिँ नि चमेना गृह बनाउन कफी हाउस बनाउनका लागि चाहिँ दिएको हो भने त्यो त्यति गम्भीर कुरा होइन तर त्यसपछि के के भए अरू कतिजना मन्त्री आए सचिव कति फेरिए त्यस जम्मै कुरा छानबिन गरेर खोजेँ भइगयो नि त किन हतार गर्ने प्रेम के भन्नुभएको तपाईँलाई थाहा छ कोभिडको बेलामा छ नि चार्टर गर्नुभयो नि त्यतिखेर ईश्वर पोखरेल र योगेश भट्टराई मिलेर सबैको छानबिन गर्छु र दोषीलाई कारवाही गर्छु कुरा हो मैले त्यसलाई त्यतिखेर भ्रष्टाचार भएको छ भने बताउनु भएको छ अब छानबिन गर्ने निकाय प्रधानमन्त्री के ओली हुनुहुन्थ्यो त्यतिखेर मन्त्री हो कि होइन छानबिन गर्ने निकाय अब बुझौँ होइन कसले गर्ने हो छानबिन चाहिँ राम्रोसँग गर्नुपर्छ त्यसले गर्नुपर्छ राम्रो हो राम्रो सबै छानबिन होस् म त के भन्छु भने कसैलाई त्यतिखेर भष्टार भएको छ भने प्रेमालोको भनाइ छ होइन ठिकै छ छ भने छानबिन भएको छ भने छानबिन गर्नुपर्छ त्यसमा मेरो केही आपत्ति छैन त्यसमा मागै छ हाम्रो एमालेको तर्फबाट छानबिन होस् र गल्ती गर्नेलाई कारवाही होस् होस। होस। एकदमै होस् होइन तर मलाई विश्वास छ ती सबै कुराहरू हल्लाबाजी मात्रै हुन् एक किसिमले भन्दा एमालेलाई बदनाम गर्न खोजिएको मात्रै हो यी सारा तपाईँको अदालतका सेटिङहरू जम्मै तपाईँ देखिरहनु भएको छ भने एमालेका विरुद्ध यत्रो ठुलो घेराबन्दी तर एउटा कुरा के भने जम्मै चक्र तोडेर एउटा भारी जनमतसहित नेकपा एमाले अगाडि आउँछ अनि फेरि यी शक्तिहरू टल्ल परेर एमाले हेर्नुभएकाहरू विचरा विचराहरूको केही विकल्प बाँकी रहँदैन किनभने कति दिन टिकाउने यो गठबन्धन पाँचतिर फर्केकालाई कति दिन मिलाउन सक्नुहुन्छ उहाँले अब अहिले चुनाव कसरी किन टर्दैछ च चढ्दैछ तपाईँलाई म बताउँ चुनाव किन टर्दैछ भने बसो कि डायरी लिएर बसिहाल्नुहुन्छ माधव नेपाल र प्रचण्ड हामीलाई कति सिट दिने काङ्ग्रेसले कतिवटा ठाउँ छोडिदिने भन्नुहुन्छ काङ्ग्रेसमा देउबालाई दबाब छ सिट छोड्न मान्नुहुन्न अनि सिट बाँडफाँडमा नमिलेर चुनावै सार्दिने लोकतन्त्रै समाप्त गर्ने हिजो अस्ति हामीलाई अध्यादेश ल्याउँदा लोकतन्त्र सकियो भन्ने हिजो अस्ति केपिएललाई चाहिँ केही गर्नै नहुने सक्यो लोकतन्त्र भन्नेहरू खोइ त आजसम्म चाहिँ के उहाँले एक दिन निर्वाचन आयोगलाई चाहिन्छ सय दिन बाँकी छैन चुनावको मिति नै घोषणा नगर्ने कुन संविधानमा कुन कानुनमा कहाँनिर लेखाएको छ चार नमिल्ने थ्याङ्क यू सो मच विशालजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद म केही समय विश्राम छु विश्रामपछि फेरि आउनेछु प्रतीक्षा गर्नुहोस् कार्यक्रम फेरि